यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी गरिमा विकास बैंक एक्सेस टु अल शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा नमस्कार यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व सचिव हुनुहुन्छ अर्थात् पूर्व प्रशासक एक अध्येताको नजरमा अहिलेको देखा परेको राजनीतिक अवस्था यसले गरेको सङ्केत कतिपयले ठानेको ठुलो उपलब्धि संविधान सभा मार्फत जारी भएको संविधान बहुमतको सरकार तर के हो के हुन्छ यथास्थितिमा चल्छ या अरु केही उपायहरू पनि छन् भने के उपाय छन् यथास्थितिमा चल्छ भने कसरी चल्छ विभिन्न जुन दृश्य राजनीतिमा देखा परेको छ आन्तरिक बाह्य संसदमा देखा परेको जुन गणितको अवस्था छ यी सबै हेर्दाखेरि अनेक विश्लेषण अनेक आकलन गर्न सकिन्छ उहाँसँग आज म उहाँको स्वतन्त्र छवि पनि भएको नाताले अलि खुलेर विषय उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु डाक्टर साहब स्वागत छ धन्यवाद नयाँ वर्षको शुभकामना तपाईँलाई र सम्पूर्ण दर्शकवृन्दमा धन्यवाद डाक्टर साहब म अब सिधै विषयमा प्रवेश गरेँ नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको थियो त्यो सर्वोच्चको फैसला र पछिल्लो आदेश पश्चात पुरानै अवस्थामा फर्केको स्थिति र राजनीतिक हिसाबले एउटा अन्यल ओली नेतृत्वको सरकार निरन्तरता वा विकल्प यो बडा दोधारको स्थितिमा छ संसद अनिर्णयको बन्दी छ सभामुख कुन भूमिका निर्वाह गर्नुहोला सभामुखले त्यो पनि एउटा अप्ठ्यारो स्थिति देखा पर्छ सत्तापक्ष र प्रतिपक्ष आफ्नो त्रिक्रम खेलमा छन् नेपाली जन रणभुल्लमा छन् तिनलाई अप्ठ्यारो तिनका हरेक दिनदिनका समस्या जिउका त्यौँ छ यो जो उपलब्धि भन्छौँ नि हामी ठुलो उपलब्धि भयो यो राजनीतिक दृश्य र यो देखा परेको अवस्थाले के सङ्केत गर्छ डाक्टर साहब मैले यहीँबाट सुरु गरेँ त्यसपछि म छोटो छोटो विषय यहाँलाई क्रमशः उठान गर्छु के सङ्केत गर्छ भने मुलुक अस्थिर मुलुक चाहिँ नि तरल एक प्रकारको तरल स्थितिमा देखिएको छ अहिले त्यो तरल के कारणले जबकि नेपाली जनले कम्युनिस्ट हौ भन्नेहरूलाई मत पनि दिए विगतमा काङ्ग्रेसको प्रयोग भएको हो नि विकल्पको रूपमा मत दिए जनताले अन्याय गरेको छैन विकल्पको रूपमा त्यो बहुमत दिनुको अर्थ स्थिरता पनि होस् अनि कम्युनिस्टलाई नै चयन गर्नुको अर्थ विगतमा अरू खालेको प्रयोग भयो अब गरिब देशभक्त पनि हौँ भन्ने दाबी उनीहरूले निरन्तर गरे हुनाले सायद जनतालाई त्यसले काहीँ न काहीँ आशा जगायो भरोसा आशा तर यो जुन तरल भन्नुभयो नि यहाँले त्यो तरलको मूल कारक के संविधान यो राजनीतिक नेतृत्व या समग्र सिस्टम या हाम्रो सामाजिक संरचना या बाह्य तत्त्वले भूमिका खेल्यो कुन अर्थमा लिने यसमा सबै जोडिएका छन् तर अहिले देखिएको तरलता यो सब एक अर्कासँग परिपूरक हुन् एक अर्कासँग जोडिएका छन् त्यस कारणले यसको विश्लेषण गर्दाखेरि हरेकको केस्रा उ गरेर कृपया डाक्टर साहबको म सुन्न चाहन्छु अब यो तर तपाईँले फेरि प्रश्नलाई राख्नुहोस् त कुन कुरालाई तपाईँले जोड्नु मूलत यो जो तरल अवस्था छ नि तरल हुनुको अर्थ केही हुनेवाला छैन यथास्थितिमा भन्ने अर्थ लाग्यो अर्थात् अनिश्चित तरल अवस्थाबाट नेपाली जनले सुख पाउने प्राथमिकतामा नेपाली जन पर्ने सम्भावना कम रहन्छ छँदै छैन दोस्रो देशको हितलाई महत्त्व दिने अवस्थामा उनीहरू किन रहँदैन स्वयं आफ्नै भविष्यबारे उनीहरूको टुङ्गो छैन त्यसकारण उनीहरू थप अन्यलमा रहन्छन्
त यसको अर्थ यसमा यसरी थप्ने कि नेपाली जनताको देशप्रतिको मायालाई शंका नगरौँ. नेपाली जनता त्यति देशप्रेमी छैन भनेर भन्न सक्ने स्थिति छैन. नेपाली जनता तपाईँ हामीमा हाम्रो देशप्रतिको हाम्रो देशप्रति हामीलाई माया छ. निश्चय हाम्रो देशको स्वाभिमान हामी बढाउन चाहन्छौँ र स्वाभिमानी नेपालीको रूपमा विश्वमा रहिरहन चाहन्छौँ. त्यसमा कुनै शङ्का नगरौँ. कहाँ समस्या उत्पन्न भयो भने मुलुक चलाउनको लागि हामीले जसलाई जिम्मा दियौँ नि त्यो मुलुक चलाउनेकोलाई जसलाई जिम्मा दिएको थियो त्यो जिम्मा लिनेले मैले बेला बेलामा भन्ने गरेको शब्द यहाँ अहिले तुरुन्त प्रयोग गरौँ नगरौँ थाहा छैन. सिंहदरबारमा यसलाई सकारात्मक रूपमा र नकारात्मक दुइटै रूपमा लिन सकिन्थ्यो तर म अहिले नकारात्मक रूपमा लिइरहेको छु. चन्द्र शमशेरको भूत सिंहदरबारको निर्माण चन्द्र शमशेरले गरेका हुन्. चन्द्र शमशेरकोले विभिन्न राम्रा कामहरू पनि भएका छन् तर सत्ताको जुन मात हुन्छ नि त्यो मात र सत्तालाई आफ्ना र आफ्ना आसेपासेलाई जुन किसिमको सुविधा दिने दृष्टिकोणमा सत्तालाई प्रयोग गरियो त्यसको कारणबाट हामीले बहुमत दिएको पार्टीका नेतृत्ववर्गमा सत्ताप्रतिको मोह र सत्ताको दुरुपयोगको लागि जुन किसिमको खे झगडा भयो त्यो झगडाको कारणबाट आज मुलुकको राजनीतिक स्थिति तरल हुनुको एउटा कारणहरूमध्येको एउटा प्रमुख कारण मलाई लाग्छ सत्ता उन्माद र सत्ताको दुरुपयोग गर्ने. ट्याक्स साहब यसैमा म अलिक मसिनो ढङ्गले अर्को थप यसैको थप जवाब चाहियो. यो नियत खराब छ कि ऊ बाध्य छ कि या उसको क्षमतामाथिको प्रश्न हो यो. अब यसलाई तपाईँ जताबाट जस तपाईँले जसलाई यहाँ ज जसलाई ल्याउनुहुन्छ उनीहरूले आफ्नो आफ्नो दृष्टिकोणले प्रस्तुत गर्छन्. त्यसमा कुनै दल दलीय काहीँ न काहीँ स्वार्थमा मेरो विचारमा के हो भने त्यो सत्तामा पुग्ने अभिलाषा र सत्ताको दुरुपयोग र सत्ताको मातको कारणबाट अहिलेको यो स्थिति देखा परेको हो. किन तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँ हामीले विभिन्न समयमा कुरा गर्दाखेरि मुलुक अस्थिर भयो राजनीतिक रूपमा अस्थिर भयो त्यो खास गरिकन अस्थिरताको अब यसमा कुरा गरी ल्याउँदाखेरि अब मलाई बेग्लै दृष्टिकोणले तपाईँहरूले हेर्न सक्नुहुन्छ. 47 सालभन्दा अगाडिको राजनीतिक परिपाटीमा स्थिर थियो भने त्यहाँ त बोल्ने अधिकारै थिएन राजनीतिक पार्टी खोल्ने अधिकारै थिएन भन्ने भन्न सकिन्छ. त्यो नै हो त्यही कारणले त्यसलाई फालेको हो त्यसमा कुनै दुविधा छैन होइन. अब रह्यो 47 सालपछि राजनीतिक अधिकार बिना कल्पना गर्न सकिए त्यस कारणले फाल्यौँ हामीले त्यसमा अब जानै परेन. भनेपछि राजनीतिक रूपमा सङ्गठित हुने आवाज उठाउने राजनीतिक रूपमा आफ्ना आफ्ना दृष्टिकोण प्रस्तुत गर्नु पाउनु पर्छ भन्ने दृष्टिकोणबाट हामीले 47 साल तत्कालीन अवस्थालाई तत्कालीन व्यवस्थालाई फालेर नयाँ व्यवस्था ल्याएको त 47 सालमा त नेपाली जनताले नेपाली काङ्ग्रेसलाई त बहुमतै दिएको हो. त्यसको 2-2.5 वर्ष पनि टिक्न सके 2.5-3 वर्षमा त गइहाल्यो किनभने त्यहाँ पनि त्यही स्थिति देखा परेको थियो. त्यसपछि फेरि मध्यावधि चुनावमा गयो. मध्यावधि चुनावमा गइसकेपछि 9 महिनाको एमालेको सरकारको थियो त्यसले पनि केही त्यो अलिकति त्यसलाई पनि काम गर्ने अवसर दिनु सट्टा त्यसमा फेरि त्यो सिंहदरबार छ नि सिंहदरबारको कुर्सीको जुन किसिमको चमक र त्यसबाट प्रयोग गर्न सकिने आफ्ना र केही व्यक्तिहरूलाई प्रयोग गर्न सकिने त्यसमा त्यसबाट लाभ लिन सक्ने दृष्टिकोणबाट फेरि यो घटनाक्रम बढ्दै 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 तपाईँलाई पनि थाहा छ यो कुरा होइन. त्यसपछि माओवादी द्वन्द्व आयो. माओवादी द्वन्द्वले के भन्यो भने हामीलाई सुनौलो सपना देखाइयो है यी शोषकहरू हुन् यी शोषक देशलाई शोषण गरे यिनीहरू शोषकहरूलाई फाल्नुपर्छ भनेर नै आएको हो. त्यसपछि पनि जनताले दिएकै हो र अहिलेको यो सरकार र यही बिचमा पनि 62-63 को आन्दोलनपछि पनि अस्थिर भयो भनेर स्थिर सरकार दिएको नै हो.
अहिले त यो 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 वर्तमान सरकारलाई त स्थिर होस् राज्य सञ्चालन गरोस् भन्ने दृष्टिकोणबाट जनताले विश्वासै गरेको हो। अब त्यो स्थितिमा तपाईलाई तपाईका यहाँ आएर छलफल गर्नुहुनेहरूको कहिलेकाहीँ सुन्दाखेरि नि देखिन्छ उसले उसलाई लाञ्छना लगाछ उसले उसलाई लाञ्छना लगाछ र आखिर त अहिले फेरि मुलुक त एक प्रकारले भन्ने हो भने तरल मात्रै भडखालोमै पुर्याएको त देखियो। अब यसमा त अर्को पनि कुरा उठ्न सक्छ विदेशीहरूले खेले भन्ने पनि हुनसक्छ। अब विदेशीहरूलाई खेल्ने ठाउँ पनि हामीले दिन्छौँ र हामी राज्य सञ्चालन गर्नेतर्फ ध्यान हुँदैन र लडाइँ गरिरहन्छौँ भने त यो यो दुर्भाग्य हाम्रो दुर्भाग्य बाहेक त के हुन्छ। तर त्यति भन्दा भन्दै पनि तपाईँ नेपालीले आफ्नो राष्ट्रप्रति माया गर्दैनन् भन्ने कुरामा त मेरो सहमति छैन। डाक्टर साहब अब नेपालले गर्दैन भन्ने कुरा त विमतिजनक त्यो त्यसप्रति प्रश्न उठाउने विषय नै भएन समग्र नेपाली जन। तर जुन नेतृत्वको विषय चाहिँ बारम्बार उठ्ने गर्दछ निहित स्वार्थका कारण कता कता उनीहरू विकेन्द्रित हुने गर्दछन्। म अलिकति संसदको उपस्थिति सङ्ख्या र अहिलेको सरकारबारे डाक्टर साहबलाई अलिकति विषयलाई तर यो विषयमा तपाईँको अरू केही छन् भने मलाई लाग्छ मैले देखेको अब यो तपाईँले अर्को प्रश्न उठाउनु भएको थियो यो व्यवस्था हो कि होइन प्रणाली हो कि व्यक्ति हो कि के हो भनेर पनि सोध्नु भएको थियो। अब यो प्रणालीकै बारेमा पनि अब हामीले सात सालदेखि अपनाउँदै आएको प्रणालीमा सुधार गर्दै गए पनि अझ पनि हामीले जुन किसिमको प्रणाली अप्नायौँ त्यो प्रणाली मुलुकलाई ठिक हुँदैन कि भन्ने कुरा अब बेला बेलामा उठ्ने कुराको र अहिलेको जुन संविधान छ संसारको उत्कृष्ट संविधान 47 पनि हामीले उत्कृष्ट भन्यौँ यसलाई पनि उत्कृष्ट भन्यौँ यो महाउत्कृष्ट यो महाउत्कृष्ट थियो तर यसले पनि मुलुकलाई दिशा दिन नसकेको कुरा छ नि स्पष्ट छ। त्यसकारणले व्यवस्थाकै बारेमा पनि सायद अब हामीले प्रणालीकै बारेमा पनि सोच्ने बेला सोच्नुपर्छ जस्तो लाग्छ। ल त्यो विकल्प के हो कि तपाईँले जुन बारेमा सोच्ने जो भनिरहेको अब यसको बारेमा त छलफल गरेर गर्न सकिन्छ तर अहिले त्यसमा गइहाल्ने र हामी त ठिक छ म त्यो विषयमा म उठान गर्छु। म संसदको उपस्थितिको सङ्ख्यालाई बेस बनाएर र गणितको विषयलाई अलिकति विषयमा उठान गर्छु। कस्तो देखिन्छ भने नेकपा एमाले 121 उनीहरूको उपस्थित छ नेकपा एमालेको त्यो प्रतिनिधि सभाको म कुरा गरिरहेको छु। नेपाली काङ्ग्रेसको 63 मध्येमा 2 निलम्बन 61 नेकपा माओवादी केन्द्रको 53 मध्येमा 1 सभामुख र 4 अहिले निलम्बनमा परेको स्थिति 4 यसकारण टोपबहादुर रायमाझी लेखराज भट्ट चौधरी र अर्को 1 सहित गर्दाखेरि 4 प्रभु शाह 4 निलम्बन जो जसले साथ दियो केपी ओलीजीलाई तिललाई तत्का माओवादी केन्द्रले कारवाही गरेर उनीहरूलाई निलम्बनको अवस्थातर्फ उन्मुख गराएको यसरी हेर्दाखेरि र 34 जसपाको उपस्थिति अरू एक एक राप्रपा जनमोर्चा नेकपा एक एक यो खालको प्रतिनिधि सभाको उपस्थित सङ्ख्या छ। ओलीजी अब देखिँदा बहुमतको जस्तो पनि देखिने तर यथार्थमा भन्ने हो भने प्रचण्डजीका जुन कुराहरू सार्वजनिक रूपमा आएको छ यो सरकारको निरन्तरताको पक्षमा प्रचण्डजी हुनुहुन्न माधवजी झलनाजीहरूको कुरा सुन्दा यो सरकारलाई निरन्तरता दिने पक्षमा उहाँहरू हुनुहुन्न तर सरकार छ अनि कहिलेसम्म चल्छ यसले चुनाव गराउँछ कि अर्ली इलेक्सनको पनि मानिस कुरा गरिरहेका छन् अर्ली इलेक्सन गराउँछ कि के गर्छ या के रहने भन्ने जुन अन्यलको स्थिति छ नि यो हेर्दाखेरि यी सारा चिजको निकास र समाधान सायद हाम्रो संविधानमै केही समस्या हो कि डाक्टर साहब। तपाईँले धेरै कुराहरू जोड्नुभयो। पहिलो कुरा त ओलीजीको अहिलेको सरकारकै कुरा गरौँ। यो सर्वोच्च अदालतबाट प्रदेशसभा विघटनलाई खारेज पहिलो त त्यो घटना हो। दोस्रो कुरो यो संसद दल दर्ता सम्बन्धी जुन उठ्यो आदेश दर्ता भएको थियो त्यसमाथिको सर्वोच्च अदालतको आदेशले गर्दाखेरि यो नेकपा एमाले र माओवादी हुनु पुग्या हो त्यही हो। र यो वर्तमान सरकार ओलीजीको सरकार
त संविधान त यो बहुमत को सरकार को रूप में स्थापित भएको हो र यो सरकार बहुमत को सरकार हो। अब अहिले आज को स्थिति में उहाँले प्रदेशसभा विघटन गरेको विरोध गरेर हिँड्नु हुनेहरू हिजो बेग्लै एउटा बेग्लै समूह थियो, त्यसमा प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, जलनाथ खनाल आदि हुनुहुन्थ्यो। त्यो न हो, तपाईले पनि देखेको प्रधानमन्त्रीले सन्देश दिन नेपाली जनतालाई सन्देश दिनको लागि नाराइटी को ढोका अगिलतिर दक्षिणपट्टी को ढोका अगिलतिर राज्य मसँगै छ भन्ने उहाँले सन्देश दिनुभयो र अर्कोतिर प्रचण्डजीहरूले त्यसको सिधै सिंहदरबारको उत्तरतर्फबाट प्रचण्ड उलाई ओलीजीलाई जवाफ दिएको यही न हो, त्यही मारामार भएको न हो। त्यसमा पनि के हो भने मूलत अढाई वर्षमा प्रधानमन्त्रीको पद म छोडिदिन्छु, ओलीजीले प्रचण्डजीलाई प्रधानमन्त्रीको पद छोडिदिन्छु र माधव नेपालजी र मैले बुझेसम्म उहाँहरूमा मलाई आलोचना गर्नु मलाई आलोचना गर्नु होला, तर माधव नेपालजी झलनासजीहरू माधव विशेष गरी झलनासजी भन्दा पनि माधव नेपालजीहरूको त्यो मन्त्री पदमा बाँडफाँडको कुरा र नियुक्तिको बाँडफाँडमा वास्ता गरेन, एकलौटी गर्यो, यही नै हो कुरा। त त्यसले गर्दाखेरि जुन अनि त्यहाँ केन्द्रीय समितिमा स्थायी समितिमा वास्तै गरेन, एकलौटी गर्यो, हामीलाई व्यवस्था गर्यो, गरेको गरेका शर्तहरू पनि पुरा जुन शर्त जुन किसिमको प्रमिस भन्छ नि प्रतिबद्धता थियो त्यो पनि पुरा गरेन, यो एकलौटी हो, यो तानाशाही प्रवृत्तिमा गयो भन्ने किसिमबाट यो झगडा भएको। हामी तपाईँ हामी कोभिडको अवस्थामा यो नाटक यो नौटङ्की नाटकको हामी हेरिरहेको हौँ, दर्शकको रूपमा हेरे हौ, तपाईँले अनि यहाँ म जस्तालाई ल्याएर त्यहाँ बोल्न लगाएको हो, हाम्रो धर्म नै तपाईँको धर्म भयो, अनि हामी जस्ताले नि आएर तपाईँले बोलाइदिएपछि हामी टिभीमा अनुहार देखाउन पाउँछौँ भनेर हामी बोलेका हौँ हामी। तर आम जनता त आम जनताको लागि त यो लडाइँ के को थियो भने कुर्सीको लडाइँ थियो। अब र यो स्थितिबाट तपाईँले जुन सङ्ख्या दिनुभयो गणितको जुन सङ्ख्या दिनुभयो केपी शर्मा ओलीजीको सरकार बहुमतकैबाट स्थापित सरकार हो विगतमा। अब अहिले अब यो के भयो भने दुईवटा पार्टीको भयो, दुईवटा पार्टीको हुने बित्तिकै प्रचलित संविधान अनुसारको त प्रचलित संविधानको अनुसारको त कुरा के हो भने कि जबसम्म प्रचण्डजीले फिर्ता लिनुहुन्न तबसम्म त त्यो सरकार बहुमतकै सरकार छ। अब र तपाईँले सङ्केत गर्नु खोज्नु भएको कुरा माधव नेपालजी झलनाथ खनालजीहरूको जुन कुरा 121 त माधव नेपालजी पनि पर्नुहुन्छ, झलनाथ खनाल पनि पर्नुहुन्छ, त्यसमा निलम्बन त अझ उहाँहरूलाई सस्पेन्ड 40-50-52-60 जति होला तर भोलि गएर पहिलो त अब यहाँ कस्तो यो संवैधानिक गाँठो के देखियो भने अब यो फिर्ता लिनु पऱ्यो नि त पहिले प्रचण्डजीहरूले ओलीजीको सरकार बहुमतमा छैन भन्नको लागि त ओलीजीले किन लिने औपचारिक फिर्ता लिनु पऱ्यो ओलीजीले किन लिइरहने ओलीजी त म त बहुमतको छँदैछ मेरो बहुमत छँदैछ तिमीहरूलाई इच्छा छ भने तिमीहरू लिऊ तिमीहरू माग मलाई हटाऊ भनिरहेछ। अब एकातिर यो हट्ने स्थिति पनि देखे उनीहरूले उपनि लिएका छैनन् समर्थन फिर्ता पनि लिएको छैन, अर्कोतिर विरोध गरिरहेछ। अब यो स्थितिमा फेरि कस्तो संविधानमा छ भने यो अर्को प्रस्तुत प्रधानमन्त्री प्रस्तुत गर्नु पर्यो, अर्को प्रधानमन्त्रीको नाउँ प्रस्तुत गरेर जानु पर्यो, त्यो गर्नलाई माओवादीसँग पनि पुग्दैन। माओवादीको भएका मैले अघि जुन भने 53 मध्येमा एकजना सभामुख 52 बाँकी रह्यो, त्यसमध्येमा 4 उहाँहरूमाथि कारवाही भएको उहाँहरू निष्कासित अथवा सांसद पद नरहेको अवस्थामा त्यही भन्दैछु म। यसरी गर्दाखेरि माओवादीको थप घट्यो अब त्यो स्थितिमा माओवादीको पनि घट्यो, अब कङ्ग्रेसको पनि 63 मात्रै बाँकी रह्यो, अब कङ्ग्रेस र माओवादी पनि मिल्यो भने पनि सायद अब फेरि अर्को जसपा एउटा अर्को चाहिँ नि पार्टी छ
जनता पार्टी समाजवादी जनता समाजवादी पार्टी छ अब त्यो पार्टी अहिले किंग मेकर र किंग ब्रेकर को रूप में अंग्रेजी में भन्छ नि किंग मेकर र किंग ब्रेकर को ब्रेकर को रूप में मेकर ब्रेकर र ब्रेकर को रूप में अब मेकर भनौं न ब्रेकर त भएको छैन नि त उ गगै छैन अहिले ओलीजी को सरकार त गा छैन नि तर ओलीजीलाई निरन्तरता दिनलाई ओलीजी हेरौं त भने डम्म बस्नु भएको छ प्रचण्डजीले फिर्ता लिनु भएको छैन है अर्कोतिर अब भोलिको अवस्थामा ओलीजी कस्तो किसिमको रणनीतिक रूपमा हुनुहुन्छ भने भोलि मलाई प्रस्तुत गरिहाले भने अविश्वासको प्रस्ताव प्रस्तुत गरिहाले भने म चाहिँ नि कसबाट जान्छु संविधानको धारा 76 को अर्को धारा प्रयोग गरेर जान्छु उपधारा प्रयोग गरेर जान्छु विकल्पहरू छ त्यो जान्छु तर त्यसको लागि मलाई साथ दिने चाहिँ नि यो समाज जनता समाजवादी पार्टी हुनुपर्छ अब जनता समाजवादी पार्टी हेरेर बसिरहेछ कतातिरबाट बढी फाइदा हुन सक्छ भने तर मैले थाहा पाए अनुसार ऊ अहिले उसका ओलीजीसँग नजिक भएको जस्तो देखिएको छ त्यसमा पनि विभाजन छ अब बाहिर आए अनुसार महन्त ठाकुरजी र राजेन्द्र महतोजीहरू ओलीजीतर्फ बढी झुकाव छ बाबुराम उपेन्द्र यादव र बाबुरामजी उपेन्द्र यादवजीलाई त निकालिदिएको कारणले उहाँको बुझ्न सकिन्छ अब बाबुरामजीको अहिले आएर उपेन्द्र यादवजीसँग मिल्न गएको देखिएको हो त्यसकारण यो हुँदाखेरि पनि यो टुक्रिएर पनि एकछिनको लागि 121 भयो होइन 121 भयो 121 र जसपा मिल्यो भने त कुनै समस्यै भयो बहुमत पुगिहाल्यो ओली पुगिहाल्यो कसैको वास्तै गर्नु परेन त्यसकारणले अहिले खेल र कसरी हुन्छ के दिएर हुन्छ त्यो दिएर खुसी पार्ने तर्फ ओलीजी लाग्नु भएको त्यही खेलमा तिनलाई फेरि ओलीजीले दिने भन्दा पनि बढी सुविधा दिन सकिन्छ भने हो सकिन्छ कि भनेर प्रचण्डजी लागिरहेको अहिले सबभन्दा कमजोर देखिएको प्रचण्डजी देखिनु भएको छ र अब जहाँसम्म नेपाली कङ्ग्रेसको सवाल छ नेपाली कङ्ग्रेस आफूलाई अहिले पासा खोलिहाल्ने उसको जुन पत्ती छ नि त्यो पत्ती खोलिहाल्ने स्थितिमा छ जस्तो लाग्दैन किन लाग्दैन भने उसले भूमिका पनि प्रतिपक्षको खेले त्यति राम्रो खेलेन अर्कोतिर त्यही भित्र पनि केहीहरू तुरन्त ओलीलाई फालिहालौँ भन्ने हुनुहुन्छ रामचन्द्र पौडेलजी लगायतकाहरूको देखिएको हो अर्को कुरो शेरबहादुरजी सायद ओलीजीसँग गएर चुनावमा जान सकिन्छ कि र त्यहाँ गएर सम्झौता गरेर चुनावमा दुवैतर्फ फाइदा लिन सकिन्छ कि भन्ने खेलमा हुनुहुन्छ जस्तो लाग्छ डाक्टर साहबले जो सुसूचित गराउने प्रयत्न गर्नु मलाई चाहिँ कथाले थप प्रश्न गर्न अलि सजिलो भइदियो डाक्टर साहबले जुन दृश्य राजनीतिक अवस्थाको आन्तरिक स्थितिको बारेमा एउटा विश्लेषण सुनाउनु भयो नेकपा एमाले समानान्तर दुई खाले समूह केन्द्रदेखि तल्लो तहसम्म प्रवेश गरेको छ माओवादी केन्द्र टुक्रिँदा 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 प्रचण्डजी एक ठाउँमा हुनुहुन्छ विप्लवजी वैद्यजीहरू पुरानै अलग भइसकेको स्थिति गोपाल राई अलगै रहेको स्थिति अनि त्यही भित्र पनि लेखराज भट्ट टोपबहादुर राय माझी प्रभु शाह मणि थापा जस्ता होनहार मान्छे ओलीजीतिर गइसकेको स्थिति एकातर्फ यो दोस्रो काङ्ग्रेसमा दुईवटा समूह जस्तै रामचन्द्रजीको एउटा कुरा शेरबहादुरजी अर्को ढङ्गले त्यहाँ पनि अप्ठ्यारो स्थिति अनि यो समग्र हेर्दा जसपा अब फेरि विभाजनको सङ्घारमा प्रवेश गर्न लागेको स्थिति यो हेर्दाखेरि यो देशमा जुन राजनीतिक तागत नेपाली जनले मत दिएर स्थापित गरिदिएका छन् यी आफै कहाँ जाने कहाँ प्रवेश गर्ने के गर्न खोजेको यसबारेमा स्पष्ट छैनन् भने हामी कस्तो मानिस कस्ता नेतृत्व पङ्क्ति र कुन सिस्टममा काम गरिरहेका छौँ र यसले ल्याउने भोलिका परिणाम के हुन सक्ने आकलन गर्ने डाक्टर साहब तपाईँले यस्तो प्रश्न गर्नुभयो यच्छे प्रश्न गर्नुभयो नि जुन प्रश्नको एउटै जवाफ हुन सक्दैन अब मलाई सोध्नुहुन्छ भने त अब भोलि तपाईँले अर्कोलाई ल्याउने अर्को व्यक्ति आएर उसले अर्कै दिन्छ तर मलाई सोध्नुहुन्छ भने हाम्रो देशको दुर्भाग्य अहिलेको जुन परिस्थितिले गर्दा हाम्रो देशको दुर्भाग्य राजनीतिक नेतृत्वको संकुचित दृष्टिकोण पदलोलुपता परिवारवादमा लिप्त र त्यसपछि आएर जसरी हुन्छ जे गरेर हुन्छ
हिजो को उदाहरण को लागि बैंकक में पठाएर हुन्छ कि होटल में राखेर हुन्छ कि जसरी हुन्छ अनि त्यसपछि कता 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 चाकरी जनाएर पनि सत्ता में बसिरहने जुन प्रवृत्ति देखा पर्यो त्यसले गर्दाखेरि यो किनबेचको स्थिति यो किनबेच पनि किनबेच एउटा अर्को कुरो सत्तामा बस्नको लागि आफैमा विश्वास नभएर अरूहरूको मुलुक बाहिरका शक्तिहरूको पनि सहायता लिने जुन प्रवृत्ति देखा पर्यो र डौड्ने प्रवृत्ति प्रधानमन्त्रीको लागि नेपाली जनतालाई विश्वास गर्ने भन्दा बाहिर गएर बाहिरका प्रभुहरूलाई रिझाउने प्रवृत्ति र त्यसपछि यो संविधान को बनाउँदाखेरि का एजेंडाहरू बाह्य एजेंडाहरू को जुन बाह्य एजेंडाहरूलाई प्रोपगेट भन्छ नि अंग्रेजीमा र तिनलाई समर्थन गरेर यो संविधानमा जसरी प्रावधानहरू बाह्य एजेंडालाई प्रवेश गराएर अनि त्यसपछि सर्वोत्तम संविधान जुन बनाउने हामीले काम गर्यौं यी सबै यो जम्मै यो सबैको प्रतिफल आज मुलुकको यो गति हो त्यसकारणले गर्दा के हो भने अब हामीले 2007 सालदेखि आजसम्म अपनाई आएको पद्धतिलाई यदि नेतृत्व वर्गले र नेपाली नेतृत्व वर्गले राम्रोसँग चलाइदिएको भए एक प्रकार अथवा नेपाली समाजले पनि त्यसलाई त्यसैगरी सतर्क गराउँदै गएको भए हुन्थ्यो होला तर अब पुष्टि भइसक्यो कि यो संविधानले पनि नेपालमा काम गरेन अब हामीले प्रणाली पनि हामीले सोच्नुपर्ने अवस्था आयो यो प्रणालीबाट चल्दैन अब प्रणाली पनि यो प्रणालीले पनि हामीलाई निकास दिने देखिएन साथसाथै हाम्रो नेतृत्व वर्ग पनि जुन नेतृत्व वर्ग छ त्यो नेतृत्व वर्ग पनि पद लुलुपै लुलुपै भयो त्यसकारणले नेपाली जनताले यो संसारका विभिन्न देशमा चलेको र आफ्नै देशमा हामीले जुन संविधानहरू बनाएर चल हेर्यौँ त्यसबाट चल्न सकेन अब के गर्ने भन्ने कुराको प्राज्ञिक छलफल पनि चलाउनु पर्छ र नेतृत्व वर्ग पनि यो नेतृत्व वर्ग अहिले हेर्नुस् न 47 सालदेखिको अहिलेसम्मको नेतृत्व वर्ग त यही हो त्यसपछि प्रचण्डजी नै आशाको केन्द्र भएर आएका थिए होइन त प्रचण्डजीका आशाका केन्द्र भएर आएका थिए त प्रचण्डजीको जीवनशैली र बाबुरामजीकै पनि जुन किसिमको अब यो नेकपा एमालेको नेतृत्ववर्ग सायद मदन भण्डारीजी बाँचिरहेको भए अथवा मनमोहन अधिकारीजी मात्रै बाँचिरहे मनमोहनजी अधिकारीले नि त्यति काम गर्न दिएको त पक्कै होइन म आदर गर्ने व्यक्तिहरू मध्येमा पर्नुहुन्छ देखिने नेतामा मात्रै हो काम अरूले नै गर्छ एमालेवाला हो त मन त्यही पनि एउटा देशको एउटा छविको दृष्टिकोणले मनमोहन अधिकारीजी जस्ता व्यक्ति अथवा मदन भण्डारीलाई धेरै दिन हामीले पाएनौँ अब त्योभन्दा अघि जाने हो भने त विश्वेश्वर प्रसाद कोइराला राजा महेन्द्रकै यस्ता व्यक्तिहरू अथवा टङ्कुप्रसाद आचार्य र अलिकति राज्यकै माया गर्ने दृष्टिकोणले हेर्ने हो भने कृष्णप्रसाद भट्टराई कृतनिधि विष्ट जस्ता व्यक्तिहरू अरू केसिङलाई पनि लिन सकिन्छ केही हदसम्म त्यस्ता व्यक्तिहरू पनि हामीले पायौँ यहाँ र अहिले यो जुन नेतृत्व वर्ग छ जसले 47 आएको नेतृत्व वर्गले चाहिँ त मुलुक चलाउन सक्दो रहन्छ मुलुकमा उनीहरूको दृष्टिकोणै सङ्कुचित रहेछ भन्ने कुरा पुष्टि भएको छ यसको त्यसकारणले राजनीति गरिरहेका छैनन् यिनीहरू राजनीति त अब वृहत बडा राम्रो चिज हो राजनीति गरिरहेका छैनन् राजनीतिको नाममा अर्को काम गरिरहेका छन् राजनीतिको नाममा राजनीति गरिरहेका छन् तर त्यो राजनीति कसको लागि गरिरहेछ देशको लागि होइन कि केही सीमित व्यक्तिहरूको लागि र केही स्वार्थ पूर्ति गर्ने दृष्टिकोणबाट गरिरहेको देखिएको हुनाले अब हाँक भनेको यी नेतृत्वलाई नै हाँक दिने हो विकल्प खडा गर्ने हो र साथसाथै प्राज्ञिक दृष्टिकोणबाट यो हामीले चलाइआएको संविधानमा को बारेमा पनि जुन किसिमको हामीले संविधान बनायौँ त्यो संविधानमा पनि हामीले सोच्नुपर्छ र जुन प्रणाली र संसदीय व्यवस्थाको प्रणाली हामीले अप्नायौँ त्यो अप्नाइएको प्रणालीमा प्रणाली
प्लस नेतृत्व दुवैले चल प्रणाली आफैमा खराब र असल पनि हुँदैन, प्रणालीले आफै पनि खराब हुन सक्दछ र चलाउनेले चलाइदिएन भने खराब हुन सक्छ। त्यसकारणले हाम्रो यो नेतृत्व वर्ग जुन देखियो, यो नेतृत्व वर्गले काम गर्ने देखिएन, यो स्वार्थी भयो, पद लुलुप भयो। त्यसकारणले हामीले नयाँ नेतृत्व पनि चाहियो र अर्को कुरा भनेको प्रणालीमा पनि प्राज्ञिक छलफल चलाउनुपर्छ। डाक्टर साहबलाई म दुईवटा विषय यसमा महत्त्वका साथ अब तपाईँले यसैमा अघि नै भन्नुभयो, त्यस कारणले के होला भने यो एक गणितीयको कुरालाई ठुन्याउन गणितीय कुरामा अब यो जनता समाजवादी पार्टी बिचमा बसेको छ, ऊ पनि के हेरिरहेछ भने ऊ धेरै दिन भयो सत्तामा नबसेको, न सत्तामा बसिसकेको उसले फाइदाहरू सबै देखेको छ, बाहिर बस्दा उसलाई तपाईँले पनि वास्ता गर्नुहुन्न, व्यापारीले पनि वास्ता गर्दैन, अरूले नै अरूले खेलाउनु त भेग्लै होला, उसलाई पनि त चलाउनु पर्यो। त्यस कारणले सत्तामा गए फेरि चुनावै भयो भने त्यो सत्ताको प्रयोग गर्नु पाइन्छ, पैसाको प्रयोग गर्नु पाइन्छ। त्यस कारणले उसले र उसले के खोजिरहेछ भने मलाई के खोजिरहेछ भने मलाई कसले बढी सुविधा दिन्छ त्यतैतिर लाग्छु भन्ने छ। त्यही कारणले त्यहाँ पनि जुन किसिमको गुटबन्दी भएको हो, त्यसैले मलाई के देखिरहेको छु, म के देखिरहेको छु भने जताबाट जति कुरा गरे नि तपाईँले जसलाई जिहाँबाट जति ल्याएर ओलीजीको समर्थनमा कुरा गराए पनि ओलीजीको विरोधमा कुरा गराए पनि यस्तो अवस्थामा ओलीजी बज्नु त्यो ठस हुन्छ नि टम्म यो हाम्रो एउटा छ नि कुर्सीमा टक्क बसिएर टाँसी होइन कुर्सी टाँसिएको होइन उनी कुर्सीमा यसरी गजदम्म बसिया छन् कि तान्न पनि उनी चलाउन पनि सकेन भन्छ भनिरहेछौँ हामी, उनको आलोचना पनि गरिरहेछौँ, उसलाई पनि तान्न पनि सकिरहेको छैन। त्यो फल्ट भनेको कन्स्टिट्युसनल फल्ट हो, संविधानकै गल्ती हो। डाक्टर साहब अब म यसैमा यही विषयमा संविधानको गल्तीकै विषयमा तपाईँले संविधान त नै यो त्रुटि छ त्यसैले यो संविधानबाट चल्दैन जसरी भनिरहनु भएको छ, खास गरी सत्ताका वरिपरि रहेका मानिस र यो संविधानलाई राम्ररी बुझेका अर्थात् संविधान हामीले ल्याएका हौँ भनेर गौरव गर्ने मानिस जो सत्ता पक्षमा छ, प्रमुख प्रतिपक्ष छ र यो संसदभित्र लाभमा छ, लाभको धन्दामा छ, ऊ के भन्छ भने ए परीक्षण नै अझै भइसकेका छैन, यो 5-7 वर्षमा 10-15 वर्षमा 62-63 त परिवर्तन भयो, अहिले विकल्प खोज्ने, 47 को संविधानको पनि लामो समय परीक्षण भयो अनि 55 को संविधानको पनि भयो, अहिले बेलै भएको छैन, अझै हेरौँ न 10-15 वर्ष अनि त्यसपछि विकल्प सोचौँला भन्छ नि त। ए जीवरामजी त मैले बनाए म पनि त्यही भन्थेँ, आफूले जन्माएको सन्तान जतिसुकै दुःख दिए पनि जतिसुकै कपुत भए पनि कमसेकम त्यो हाम्रो मानव कमजोरी नै हो नि, कपुत खराब दिनादिन होइन 24 घन्टामा 24 घन्टा दुःख पाए दिने भए पनि आफ्नो सन्तान हुन्छ। फेरि त्यसमा यो संविधानको लागि त कैयौँको कहाँ कहाँबाट आएको पैसाको प्रयोग पनि भएको छ नि त, र यो संविधान यो आज यो मुलुकलाई पुर्याउने सीमा पारिकाहरूको केहीको टाउको दुखाएर उनले आफ्नो जसरी भए पनि यो टिकाउन खोज्नु त स्वाभाविक हो, तर आम जनताको दृष्टिकोणबाट यदि त्यस्तो थियो भने तपाईँले र मैले दिएको मतको उपयोग भयो त, यदि त्यही माया ममता थियो भने त यो झगडा गरे सुहायो त, जनतालाई सेवा सुविधा यही बिचमा त्यही माया ममता थियो भने त एनसेल जस्तो काण्डको त्यत्रो पैसा अथवा बालुवाटारको काण्डको पैसा व्हाइट बडीको काण्डको पैसा अहिले कोभिडको काण्डतिर लाग्थे त नेता, माया थियो भने अनि अर्कोतिर नेपाल अब यो विषयान्तर भयो माफ गर्नुहोस् है, एकातिर यसरी माया ममता भइदिया भए यी यत्रा यत्रा काण्डहरू हुने थिए होला, अर्कोतिर फालिसकेको राजा आफै राजा भएर म राजै छु भनेर हिँडिरहन सक्थेँ होला त, नेपालभित्र कि बाहिरको कुरा गर्दै भित्र पनि छ बाहिर पनि भएछ। अब भन्नुहोस् त्यो यो यसको दोष कसले लिने, म डाक्टर साहबसँग त्यो राजाको प्रसङ्ग नै उठाउँछु तर जुन यहाँले विकल्प यो नेतृत्व पनि असफल भयो, प्रणाली पनि असफल भयो, संविधान पनि काम लागेन, त्यसैले नयाँ सोच नयाँ ढङ्गले नयाँ नेतृत्व चाहियो जो भनिरहनु भएको छ नि,
दाबी के गरिन्छ भने नेकपा एमालेले आफूलाई 8 लाख मेरो संगठित कार्यकर्ता छ भन्छ। काङ्ग्रेसले झन्नै 4-6 अब एमालेको भन्दा बढी पुर्याइदिन्छु, 12 पुर्याइदिन्छु क्रियाशील भन्दैछ दाबी। अर्थात् केही न केही उसको 5-7 लाख 4-5 लाख संगठित मतलब क्रियाशील सदस्य छन्। अनि माओवादी केन्द्र पनि कहाँ कम छु र म पनि 4-5 लाख छ भन्छ, अरु खाले पनि आफ्नो होला। जुन संगठित जत्था छ त्यो लुटिकान पाइरहेछ, त्यो सुविधामा छ, अर्थात् यो सिस्टमबाट लाभमा छ। अनि तपाईँले त्यो नयाँ नेतृत्व नयाँ विकल्पको जो कुरा गरिरहनु भएको छ त्यो कहाँबाट आउँछ? जो यसैको फाइदामा छ, फर्स्ट लेयर, सेकेन्ड लेयर, थर्ड लेयर, फोर्थ लेयर, फिफ्थ लेयरसँग यसलाई अब्बल र गौरव ठानिरहेछ। यो त यति राम्रो सिस्टम छ, यति राम्रो संविधान छ, सुनजडित छ, ऊ त्यस ढङ्गले व्याख्या गरिरहेछ। अनि तपाईँ विकल्प कहाँबाट तय गर्नुहुन्छ? त्यो जनता निरीह छ, असङ्गठित छ, त्यो सङ्गठित हुलसँग कसरी भिड्छ र विकल्प खडा हुन्छ? म एउटा तपाईँले मलाई अनुमति दिनुभयो भने म व्यक्तिगत कुराहरू राखौँ है, कृपया 4-5 वटा उदाहरण दिन्छु कि, त्यसले तपाईँलाई जवाब तपाईँले तपाईँका कुरामा म एउटा भन्ने भनाइ चाहिँ तपाईँको कुरा तपाईँकै ठिक, मेरा कुरा पनि मेरै ठिक है। अब म तपाईँलाई व्यक्तिगत उदाहरण दिन्छु। 22 साल वैशाख महिना, विक्रम सम्बत 2022 साल वैशाख महिनाको कुरा हो, मेरा बाजे स्वर्गीय कविराज मुक्तिनाथ शर्मा अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनको लागि बेङ्गलोर खटाइनु भयो, पठाइनु भएको थियो सरकारले, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो आयुर्वेदको। म उहाँ कट्टर बाहुन र उहाँलाई बाटोमा भात पकाएर खुवाउनुको लागि कलकत्ता हुँदै जानुपर्थ्यो बेङ्गलोर। म भात पकाउने बाहुनको रूपमा मलाई उहाँले नातिलाई लिएर जानुभयो र कलकत्ताको 45 डिग्री तापक्रममा मैले भात फुफू गरेर भात पकाएको खुवाएको उहाँलाई अनि दया लागेछ र रोटी खान थाल्नु। अनि त्यसपछि बेङ्गलोर पुगेपछि उहाँ तत्कालीन राणाकालीन अवस्थाको कविराज बाजे अनि मोहन शमशेर महाराज कहाँ खबर पठाउनु भयो, मोहन शमशेरले गाडी लिएर भेट्न पठाए, म पनि साथमा छु। अनि म मोहन शमशेर महाराजले भनेको कुरा अहिले पनि सम्झन्छु, कविराज 15 वर्ष पछिको कुरा, महाराज अहिले पनि हामीलाई नेपाली जनताले सम्झन्छन् होइन? कलकत्तामा बङ्गलोरमा मोहन शमशेर महाराजले गरेको त्यो संवाद 22 सालतिरको, 22 सालमा म कथा मैले लेखेको पनि छु, बुझ्नु भएन? मोहन शमशेर म चाहिँ मेरो बाजेको सँगै साथमा लागेर बाजेलाई साथ दिएर साँच्ची भन्यो भने उहाँले भात पकाउन लगे हो। 22 सालको कथा सुनौ जुन बेला म जन्मेकै रहन्छु, मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, दर्शकले पनि सुन्नु। त्यस तर उहाँलाई दया लाग्यो नातिप्रति, अब यसरी मैले चल्दो रहन्छ, अब रोटी खानुपर्छ भनेपछि जीवन शैलो भयो हाम्रो घरमा कट्टर। मोहन शमशेर महाराजले 15 वर्ष पछि पनि नेपाली जनताले सम्झिँदा रहेछन् भनेर भनेको मैले सुने। त 104 वर्षको शासन त गयो। अर्को कुरो अब दिनु हेर्नुहोस्, सच्चा अब सिडियो हुँदाखेरिको कुरा नगरौँ अहिलेलाई, 47 सालको जुन चाक्सीबारी भयो नि, त्यो चाक्सीबारीको अवस्थामा हरकिशन सिंह सूर्य सबै त्यो बेला हामीलाई भनिने र हामीले भन्नुपर्ने जागिरको अवस्थामा भन्नुपर्ने पञ्चायती व्यवस्था कहाँ जान्छ, जाँदै जाँदैन। म 28 सालमा इलाममा जाँदाखेरि हिरालाल विश्वकर्माजीले, म सेक्सन अफिसर हो, हिरालाल विश्वकर्माजीले भाषण गरेर पञ्चायती व्यवस्था कहाँ छैन, यो अन्तर्राष्ट्रिय व्यवस्था हो, मेचीमा पनि छ, महाकालीमा छ, अमेरिकनहरू भर्खर चन्द्रमा गएको थिए, अमेरिकनहरू चन्द्रमा गएर के हो र हाम्रो व्यवस्था अन्तर्गत हामी सूर्यमा पुग्छौँ भने, त्यो व्यवस्थाको 47 सालमा म सहसचिव छु, होइन 47 घटनाक्रम बताउँछु कि म तपाईँलाई प्रुफ गर्नलाई, घटना 47 सालमा म सहसचिव छु पञ्चायत तथा स्थानीय विकास मन्त्रालयको, चाक्सीबारीको हामी पनि एउटा सजग नागरिक थियो, यो चल्दैन भन्ने लागिरहेको थियो, हामीले केही साथीहरूले मेरो घरमा त्यो चाक्सीबारीको टेप ल्याएर चारैतिर बन्द गरेर हेरेको र अब यो व्यवस्था जाने भयो, अब त प्रजातन्त्र आउँछ हामी पनि केही बोल्न पाउँछौँ भनेको हो, त्यो व्यवस्था जाँदैन बाहिर भन्थ्यो त गयो त। अनि त्यसपछि 47 सालको सर्वोत्कृष्ट संविधानको बारेमा पनि हामीले दुनियाँ पिट्यौँ होइन त, त्यो पनि त्यहाँबाट आफ्नै क्रियाकलापले
अथवा विदेशी भूमिकामा बसेर भए पनि माओवादीले त्यसलाई पनि फाल्दियो। अहिले यो नेपाली जनता जाँदैन होला, कसैले मलाई मूर्ख भन्लान्, तर यी उदाहरणले के हुन्छ भने कुनै पनि चिज अजम्बर अजम्बरी हुँदैन, समयले त्यसलाई ल्याउँछ र समयले नेतृत्व जन्माउँछ, समयले त्यसलाई नयाँ रूप दिन्छ। यो प्रकृतिको नियम हो। म हिजो सानो थिएँ, आज यो छु, म भोलि यो संसार छोडेर जाँदैछु। त्यस कारणले कुनै पनि अजमरी हुँदैन, कुनै पनि शाश्वत हुँदैन यस्ता कुराहरू। र समयमा बुद्धि पुर्यायो भने बेलायतीहरूले समयमा बुद्धि पुर्याएपछि उनीहरूले आजसम्म चलाएका छन्। भारतीयहरूले पनि नेतृत्वले जुन रूप त्यहाँ कमी कमजोरी होला तर नेतृत्व वर्गले त्यो चलाए। तर यहाँ त हाम्रो के भइदियो भने न घर न यो हाँसा चाल न कुखुरा चाल भएपछि अब के देखिरहेछु मैले यही स्थिति योले गर्दाखेरि र यो जुन संविधानमा एजेन्डाहरू थोपरिए र यही संविधानलाई जनमत सङ्ग्रहबाट अनुमोदन गराइदिएको भए जुन सुझावहरू लिँदा जनमत सङ्ग्रहबाट अनुमोदन गराइदिया भए राजा ज्ञानेन्द्र त्यसरी हिँड्नु सक्ने थिएनन्, सबै कुरो वैध हुन्थ्यो होला। र फेरि त्यसमा पनि यस्तो नौटङ्की गरेर हामीलाई एउटा मूक दर्शक बनाएकोमा यो देश एकचोटि फेरि द्वन्द्वमा जानेवाला छ। अब द्वन्द्वमा त्यस कारणले मलाई डर के छ भने शान्तिपूर्वक रूपमा कोहीले परिवर्तन गरिदिन्छ कि द्वन्द्वमा गएर फेरि रक्तपात हुन्छ, त्यही मात्रै हो। त्यसकारणले मलाई के लाग्छ भने यो दाबी गर्ने 7 लाख होला 8 लाख, एभ मेरो प्रश्न तपाईँ मार्फत यी 7 लाख 8 लाख नेपाललाई उहाँले चलाइदिनुहोस् न त देश, मेरो मुख बन्द गरिदिनुहोस् न त। मैले आम नागरिकको रूपमा सेवा लिन जाँदाखेरि सेवा मैले पैसा नतिरिकन पाउने स्थिति सिर्जना गरिदिनुहोस् न त। मैले कोभिडको जस्तो संसारको महामारी भएको अवस्थामा यो रियाल काटेको नकाटिदिएको भए त म स्वागत गर्ने थिएँ नि। यो राज्य चलाइदिए भए त म किन यो कुराहरू गरेर बस्थेँ र? त्यस कारणले तपाईँले उहाँहरूले उहाँसँग उहाँहरूको दाबीमा मलाई केही पनि भन्नु छैन। उहाँहरूले दाबी गर्न सक्नुहुन्छ, दाबी गरेअनुसार त चलाइदिनुहोस्, म चल्न सक्दै देख्दिनँ। त्यसको प्रणालीमा पनि फल्ट देख्छु म र नेतृत्वमा देख्छु। त्यस कारणले नेतृत्व पनि नयाँ चाहियो र प्रणालीमा पनि हामीले सोच्नुपर्छ। त्यसैले अब यो सोचिएन भने यो प्रक्रियामा अर्को द्वन्द्वमा त्यसैले तरल मात्रै होइन, अहिले मुलुक तरल छ, यो द्वन्द्वतिर गइरहेछ, द्वन्द्वतिर गइरहेको छ। यहाँले एउटा शब्द चयन गर्नुभयो नि, बुद्धि पुर्याइयो भने। त बुद्धि पुर्यायो भने के हो, के गर्दा चाहिँ अनुकूल स्थिति बन्न सक्छ बुद्धि भने? हैन, बुद्धि भनेको के हो भने राज कमसे कम पनि यो जुन किसिमका समस्याहरू देखिएका छन् ती समस्याहरूलाई आडम्बर र एक अर्काको दोषारण भन्दा पनि देशका शक्तिहरू देशका विभिन्न भागमा बसेकाहरूलाई विश्वासमा लिएर देशका शक्तिहरू अब यो देश हाम्रो हो, हामीले लडाइँ गरेर भएन, हामीले दुःख पायौँ भन्ने कुराको अनुभूति भएर छलफल गरेर अघि बढ्यो, एउटा राष्ट्रिय दृष्टिकोण लिएर अघि बढ्यो भने कसैलाई पनि यो भन्छ नि निगेट नगर्ने दृष्टिकोणबाट गयो भने हुन्छ। अहिले तपाईँ हेर्नुहोस् न, अहिले हिजो पनि थियो आज पनि थियो, आज सिंहदरबारले कसलाई खोज्छ? हिजो सिंहदरबारले कसलाई खोज्छ? देवबाजीले कसलाई खोज्नुहुन्थ्यो? गिरिजाप्रसाद कोइरालाले कसलाई खोज्नुहुन्थ्यो? त्यसपछि आएर प्रसन्नजीले कसलाई खोज्नुहुन्छ? आज ओलीजीले कसलाई खोज्नुहुन्छ? र ओलीजीले काले गरेका कमी कमजोरी कुरा गर्दाखेरि गाली कसबाट गराउनुहुन्छ? राज्य सञ्चालन गर्नेले त गाली गरेर हुन्छ कि अथवा आफ्नो हुन्छ कि देशको? हिजोको अवस्थामा म अहिले एउटा पेपरको लागि खोज्दैछु, डाक्टर हर्क गुरुङ त राष्ट्रले प्रयोग गरेका व्यक्ति हो नि, गोविन्द प्रसाद लोहनीलाई त राष्ट्रले प्रयोग गरेका हो नि त। आज यही ताल हुने हो भने डाक्टर हर्क गुरुङलाई प्रयोग गर्छ? डाक्टर हर्क गुरुङभन्दा पनि योग्य व्यक्तिहरू यहाँ छन् अहिले, होला प्रयोग गर्छ? प्रयोग हुनलाई तपाईँले तपाईँलाई थाहा छ, तपाईँ भन्न चाहनुहुन्न होला। तपाईँ कि त तपाईँको खल्टी बलियो हुनु पऱ्यो कि कसैको फरियाको नाता अथवा कुनै नाता हुनु पऱ्यो, अनि मात्रै तपाईँ देशको व्यक्ति हुनुहुन्छ। अहिले स्वतन्त्र मानिस र विषय विज्ञ अथवा विद्वानहरूलाई स्थान छैन भन्ने अर्थ लाग्छ यो अहिलेको। र अहिले त्यति मात्रै, र हामी विद्वानहरू पनि त्यो एजेन्डा बोकेकाहरूलाई डर भइरहेछ अहिले। अहिले मैले हालसालै कुनै किताब पढ्दै थिएँ,
कसै कसैको उहाँहरूले उहाँहरू पनि अब उहाँलाई पनि डर भइसक्यो यो जुन ल्याइएको हामीले ल्याएको थियो त्यो कुरा नचल्ने रहेछ हाम्रो भन्ने तर के भइदियो भने सोझै भनिदियो भने त हामी माथि लान्छना लागेछ भनेर त्यो बस्न पनि खोजिरहेको यो भएन भनेर नेतृत्वलाई नि गाली गरिरहेको तर त्यो प्रणा उहाँहरूले जुन कुरा कल्पना गर्नुभएको थियो कहाँबाट ल्याउनु भएको थियो कसले पैसा दिएको थियो त्यो नेपालको लागि उचित थियो कि थिएन भनेर सोच्नु सोचिदिएको भए त्यो बेला उठाइदिएको भए आफ्नो दायित्व त्यसरी बौद्धिक व्यक्तित्वको रूपमा दायित्व निभाइदिएको भए अथवा बौद्धिक व्यक्तित्वहरूलाई त्यसै गरी खोजिएको भए त केही त आजको कहिले कतिसम्म हामी अस्थिर भएर बस्ने त कतिपय मानिस चाहिँ यो कार्यकारी राष्ट्रपति वा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कल्पना गर्छन् नि त यस स्थितिमा नहुँदो रहेछ त्यस कारण त्यो ढङ्गले गयो भने करप्सन कम हुन्छ संहिताको बारेमा नि रिथिङ गर्न सकिन्छ अरू त ठिकै छ भन्ने दृष्टिकोण राख्दा जीवरामजी तपाईँले पनि चपाउनु भयो तपाईँलाई गाह्रो भयो दुईवटा कुरो त आइ नै सकेको छ नि एउटा यो संहिता चल्दैन भन्ने कुरा भन्न थालिसकेका छन् यो धर्मनिर्देशिता पनि चल्दैन भनिरहेछन् त्यो राजा भन्ने कुराको अलिकति फेरि छुने बित्तिकै त्यो राजा तानिएर आउला भनेर यिनीहरू डराएको अब डाइरेक्ट साहब राजाको प्रसङ्ग उठाएछ म राजाको प्रसङ्ग पनि म उठाएँ राजा यस कारण कि कतिपयले जो राजा छ जीवित रहेसम्म उसलाई पूर्व राजा भनिनु हुँदैन त्यस कारण राजा भन्ने पनि लाग्छन् कोही पूर्व पनि भन्छन् त पूर्व श्री पाँच महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रम शाह भारत जानुभएको छ त्यहाँ ठुलो जय जयकार छ नेपाली सञ्चार माध्यमहरूले पनि त्यसलाई स्थान दिएको छ खास गरी भारतीय सञ्चार माध्यममा ठुलो महत्त्वका साथ त्यो समाचार बनेको छ कसैले भन्छन् बनेको छैन कोही भन्छन् बनेको छैन त्यो अब हाम्रो नेपाली समाज त विभाजित छ नि पार्टी दल आफ्नो लाभ अनुसारको दृष्टिकोण बनाउँदछ त यो जुन दृश्य देखिएको छ नि तपाईँले विकल्प अर्को स्थिति सिस्टम यो संविधान पनि चल्दैन भन्नुभयो राजाको त्यो जय जयकार पनि भइरहेको छ यो के तारतम्य नयाँ स्थितिको के सङ्केतको रूपमा पनि बुझ्न सक्ने आधार छ बुझ्न सकिन्छ वाच गर्नुपर्छ होला यो घटनालाई कसरी हेर्नुहुन्छ बढाउनुहोस् त बाह्र बुधे दिल्ली सहमति भयो त्यो सिस्टम फालेर प्रचण्डजी लगायतलाई स्थापित यो देशमा गर्यो त्यही देशभित्र रहेको पक्षले किनभने संयोजन हामीले गरे हौँ भनेर तत्कालीन शासकहरूले नै खुल्लम खुल्ला भनेको दृश्य र त्यो दस वर्ष बसेको त ओपन सेक्रेटरी तपाईँले हाम्रा नेताहरूलाई किन अवमूल्यन गर्नुहुन्छ हाम्रा नेताहरू यहाँ हामीले गरे हौ कसले त्यसले गरे हौ भन्नेहरू पनि हुनुहुन्छ नि त किन अवमूल्यन गरे होइन त्यो भएकै स्थितिमा यहाँ पूर्व भनिरहेछन् भारतमा श्री पाँच महाराजा धिराज भनेर घोषणा गरिरहेछ यो के सङ्केत हो र नेपालको जो आन्तरिक राजनीति छ चाहे 7 साल होस् तपाईँले चाक्सीबारीको कुरा गर्नुभयो चन्द्रशेखरको चाहे 46 होस् या 62-63 होस् यहाँको भन्दा बाहिरको इन्ट्रेस्टले धेरै काम गरेको छ अर्थात् गो पहिल्याइदिने प्रेरित गर्ने सहयोग गर्ने प्रेरणा प्रदान गर्ने यसो यो दृश्य अहिलेकोसँग पूर्व राजाको यो घटनासँग जोडेर हेर्दा के अर्थ लाग्छ अब यो यसलाई आफ्नो तरिकामा विश्लेषण गर्न सकिन्छ यो केही पनि होइन यो धार्मिक भ्रमण हो र विश्वका हिन्दूहरूले हिन्दू सम्राटको रूपमा कसैलाई हेर्न खोजेको भन्ने पनि हुनसक्छ है अर्को कुरा नेपालको भूभौगोलिक स्थिति जस्तो अवस्थामा छ यसको जुन महत्त्व भौगोलिक जियो स्ट्राटेजिक भन्छ नि अङ्ग्रेजीमा जुन किसिमको अवस्था छ र जसले अब यो विषयमा दिल्लीमा नयाँ दिल्लीमा मेरो विचारमा मैले अहिले कुरा त गरेको छैन दुई तिनजना मान्छेको टाउको दुखाइ भएर आउनसक्छ दिल्लीमा श्याम शरण त्यसपछि एसडी मुनि र जेनरल मेहता हो कि होइन म भन्न सक्दिनँ यस्ता व्यक्तिहरू केही व्यक्तिहरूको टाउको दुखाइ भइसकेका हुनुपर्छ तर स्वयं ती मानिस त त्यहाँ केही हैसियत मानिसहरू संस्थापनले केही महत्त्व नै राख्दैन नेपालका मात्रै नायक हुन् त्यहाँका त के अर्थका छन् हजुर रामजी
त्यो नहोला तर उनले आफूले दाबी त गरिरहेका छन् नि त श्याम शरण त पूर्व परराष्ट्र सचिव भए मुनि म जत्रो ठुलो व्यक्ति कोही छैन उनका कार्यकर्ता छन् यहाँ मुनिजीका कार्यकर्ता उहाँको कपाल दुखाइ यहाँ कसैबाट बोलिन्छ कसैबाट लेखाइन्छ र बरु तिनलाई पनि भारततिरै राखिदिए हुन्थ्यो जस्तो लाग्छ कहिले उतैतिर त्यो किसिमको होला भने अर्को भारतमा जुन किसिमको यो नेपालको हामीले चलाइदिँदा हामीले नै स्थापित गरिदिँदाखेरि पनि जुन किसिमको स्थिति देखा परिरहेको छ र हाम्रो हातबाट फुस्किन आँट्यो कि जुन हुन्छ नि चरा छ हाम्रो हातबाट फुस्केर अर्कोतिर जान लाग्यो कि भन्ने जुन किसिमको त्रसित उनीहरूमा जुन त्रास छ त्यो त्रासको अवस्थामा होइन हाम्रो सुरक्षा छाताबाट यो काल यसलाई निस्किन दिनुहुन्न यसको लागि बरु हामीले हिजोको केही गल्ती गऱ्यौँ कि कसैलाई लिन सकियो भने कसै कुनै शक्तिलाई लिन सकियो भने त हामीले भनेपछि त यिनीहरू नमान्नेवाला छैनन् त्यस कारणले सायद अब यो अवस्थामा यो धर्मको नारा लिएर के स्थापित गरिदियो भने हाम्रो सुरक्षा छाताबाट पनि नेपाल निस्किँदैन होला भन्ने अनुमान पनि भइरहेछ अब यसलाई यसरी पनि हेर्नुपर्छ कि भारतमा जनता पार्टीको सरकार छ र मैले बुझेसम्म साम दान दण्ड भेद प्रयोग गरेर पनि बङ्गालको चुनाव जित्ने मोदीको चाहना बङ्गालको चुनाव जित्ने छ मोदीको बङ्गालको चुनाव जित्ने भने बङ्गाल बिहार उत्तर प्रदेश उत्तराखण्डको मुख्यमन्त्रीले त आए खबर आए अनुसार राजा ज्ञानेन्द्रलाई स्वागतै गरेको हो र भारतमा भारत सेक्युलर स्टेट हुँदा पनि त्यहाँ हिन्दुत्व हो त्यहाँको जुन किसिमको धर्मका 82% मात्रै होइन त्यहाँका मठाधीशहरूको जुन भूमिका छ जुन राष्ट्रिय स्वयंसेवक छ त्यो सबैको दृष्टिकोणबाट हरिद्वारको कुम्भको मेला आफैमा एउटा महत्त्वपूर्ण मेला हो त्यसमा साङ्केतिक रूपमा भए सरकारको भारत सरकारको देखिएको छैन तर उत्तराखण्ड सरकारको देखिएको छ जुन किसिमको महत्त्व ज्ञानेन्द्रले पाछन् त्यो महत्त्वको केही त्यो महत्त्वमा लाई हामीले वाच गर्नै पर्छ र त्योबाट यहाँ हिजो अस्ति कतातिर हो मैले संसदमा तपाईँहरूकै टिभीले है कलियो झल्लासजी र रेखा शर्माजीसँग लिएको अन्तर्वार्ता हेर्दै थिएँ झल्लासजीले राजा ज्ञानेन्द्र पनि नेपालका नागरिक हुन् उनले नागरिकता लिया छैनन् नागरिकता लिएर हिँड्नु पर्ला भनेर छड्किए रेखा शर्माजी डराइरहनु भएको थियो त्यस कारणले यहाँ मनको वनको बाघले खान्छ कि खाँदैन खाइहाल्छ कि खाँदैन हेरौँला तर यहाँ मनको बाघले खान थालेको जस्तो अनुभूति कता कता त्यो अनुभूति अब केहीहरूमा हुन थालेको हो कि छ तर तपाईँको प्रश्नको ठ्याक्कै जवाफ चाहिँ त यो स्थितिलाई घटनाक्रम कसरी विकसित हुन्छ हेर्नुपर्छ नेपाल नीतिमा केही परिवर्तन भारतले ल्याउन सक्ने सङ्केतको रूपमा यसलाई पनि हेर्न सकिएला होइन डाक्टर साहब त्यसो भए मैले त्यही भने यसलाई हेर्नुपर्छ समयले यसलाई चाहिँ नि मेन त्यसै यो केही होइन भन्नु चाहिँ नि हल्का पाराले लिने हुन्छ त्यो हल्का पाराले लिन सक्नुहुन्छ कसले लिन सक्नुहुन्छ अहिले सत्तामा भएकाहरू यहाँको गन्जागोल अवस्था र यो देखेको दृश्यले केही न केही पाक्दैछ केही पाक्दैछ करेन्ट केही न केही होइन पाक्दैछ नभनौ केही यो यस्तो किसिमको स्थिति मुलुक नेपालको लागि ठिक हुन्न कि केही हामी केही केही गर्नु केही न केही त सोच्नुपर्छ कि भन्ने कता कता त्यो दिमागमा आउन थाल्यो कि भन्ने मेरो अनुमान छ त्यस्तो दिमाग आउने बित्तिकै मैले भनिहालेँ श्याम शरण र एसडी मुनि र उहाँका चेलाहरूलाई यहाँ कपाल दुख्छ डाक्टर साहब हस् धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुन् डाक्टर द्वारिकानाथ ढुङ्गेल पूर्व प्रशासक अर्थात् पूर्व सचिव एक अध्येता पछिल्लो नेपालको राजनीतिक अवस्थालाई केन्द्रमा राखेर गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार
कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. गरिमा विकास बैंक, access to all. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा।